नेकपा एमाले कुनै चिजबाट उत्ताउ लिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्केर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन। दुईटा ठाउँमा हालिहाल्नु भने पनि एमाले आत्तिने पार्टी होइन, फेरि अगाडि बढ्ने पार्टी। यसको मनमा नेपाल छ, यसका मनमा नेपाली जनता छन्, यसका उद्देश्यमा नेपालको विकास छ, यसका उद्देश्यमा जनतालाई सुखी बनाउन चाहन्छ एमाले, यसको उद्देश्य। त्यस कारण साना चिना कुरा चाहिँ अलिकति चिसो हावा लाग्यो भने अनुहार बिगार्ने, अलिकति न्यानो भयो भने, अलिकति पियो खान पायो भने पिजो हुने, फुलुक्त पर्ने, अलिकति नराम्रो भयो भनेदेखि केही भइहाल्ने त्यस्तो होइन। यो एउटा महान उद्देश्य रहेछ। त्यसै कारण तपाईँहरूले देख्नुभएको छ अनेक थरी मिलेर अनेक थरीको वर्षा बनाउँदा पनि एमाले 52 अहिले पनि 52 सिटमा एमाले छ। तपाईँहरूले अखबारमा हेर्नुभयो, उता हेर्नुभयो, अनलाइनहरूमा हेर्नुभयो भने समाचार आउँछ एमालेलाई गम्भीर धक्का। तपाईँहरूले जरुरी छ तर अझ गुल्मीमा केही ठाउँ एमाले जित्न सकेन, एमाले सारी दुःख त मानिहाल्दैन, तर पिरियस कुरामा छ ती एमाले नजितेका ठाउँमा विकासको कति अब दल गरी अगाडि बढ्न सक्छ। सरकार त धेरै गर्छ, तर एमालेको नेतृत्वमा गत वर्ष सरकार बनेपछि कत्रो उल्लन थियो, तिनका बाटा खोलिए एउटा देशमाथिको निर्भरता समाप्त हो, बाटा खोलियो भने बाटाहरू खोलिए, पुलहरू बने, हामीले रेल ल्याउने भने रेल कुदाउने भने अनेक प्रकारको यो सबै अभियान विकासको अभियान सम्बन्धी अभिभावकका साथ स्थानीय तहदेखि जहाँ सार्वम जनता सम्पन्न जनताको सार्वम अधिकारको पहिलो प्रतिनिधिको रूपमा स्थानीय तहबाट अवका यी नगरपालिकाहरू सरकार हुन्, हिजोका गाविस जस्तो, हिजोको नगरपालिका जस्तो होइन, अहिले सरकार चलाउने कार्यकारिणीका अधिकार, व्यवस्थापकीय अधिकार र व्यवस्थापिकाका अधिकार र न्यायिक अधिकार समेत पनि भएको संविधानको अनुसूची 822 अधिकार तोकेको छ। छुट्टै अरू केन्द्रसँग प्रदेशसँग साझेदारी गरेका अधिकारहरू छन्। यसरी एउटा सरकारको रूपमा यसले काम गर्छ, गम्भीर ढङ्गले अगाडि बढ्न जरुरी छ र नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, रेसुङ्गाको चेन अब फेरियो, रेसुङ्गाको विकासको अब मुहान फुट्यो, रेसुङ्गा अब अगाडि बढ्छ। के के चाहिन्छ यहाँ मेयर साहब हुँदै अब हिजोको दिलराज भूषाल मात्रै होइन, अब नगर प्रमुख तपाईँहरूको विश्वास दिएको दिलराज भूषाल हो। आयोजनालाई कति रकम चाहिन्छ, के चाहिन्छ, कुन आयोजना कहाँ कस्तो स्थापना गर्नुपर्छ, त्यसका लागि म तपाईँहरूलाई भन्न चाहन्छु, माथि हामी छौ, माथि म छु, तपाईँहरूलाई भन्न चाहन्छु म कुनै